नेपालीलाई जन्मदा साथ हामीले विदेशप्रति अभिमुखीकरण त गरिरहेका छैनौँ। हामीले त केवल विदेशीहरूको लागि जनशक्ति उत्पादन गर्ने कारखाना खोलेका छौँ, विद्यालय होइन। All are the factories. These are the factories where we are manufacturing the manpower for the English speaking countries. यही भन्न पर्यो अहिले। अमेरिका, बेलायत भन्छौँ। भाषाप्रति मेरो कुनै दुराग्रह छैन, तर मातृभाषाप्रति हाम्रो दुराग्रह किन? पढाउनुस्, अंग्रेजी राम्रो कुरा हो, तर नेपाली पढ्दाखेरि दण्ड किन दिने? सहरहरू के नेपालमा छैनन्? पोखरा छैन? बरु कुनै एउटा गाउँको नचिनेको सहरलाई अभिमुखीकरण गरिदिनुस्, त्यो गाउँ स्थापित होस्, बसमा लेख्नुस्, पुतली बजार लेख्नुस्, सुर्खेत लेख्नुस्। कमसेकम त्यो बच्चालाई आजीवन, सुर्खेत पनि मेरो राष्ट्रको एउटा सहर हो, पुतली बजार मेरो प्रदेशको एउटा जिल्लाको एउटा सदरमुकाम हो भन्ने त बुझ्छन् उनीहरू। वाट दे शुड अन्डरस्ट्यान्ड when they will read the Cambridge on their bus. के बुझ्ने त्यसबाट? हामी आफ्ना भयौँ भने अरू कसैका पनि हुन सक्दैन। जसले आफूलाई विश्वास गर्न सक्दैन, अरूले तपाईलाई किन विश्वास गर्ने? हामीलाई जब हामीलाई आफै प्रति विश्वास छैन भने अरूले हामीमा विश्वास किन गर्ने? यसले विश्वासको सङ्कट पैदा गर्छ। स्वदेश, संस्कृति र आत्माभिमान प्रति चाहिँ यसले गहिरो सङ्कट प्रकट गर्छ। एक दिन यस्तो समय आउनेछ हाम्रो देशको लागि, कुनै पनि देशको नागरिक देशको लागि काम गर्ने छैन, विदेशको लागि काम गर्नेछ। अहिले दुर्भाग्यवश जति पनि हाम्रा नेताहरू हुनुहुन्छ उहाँले यही आरोप लाग्ने गर्छ। उनीहरू नेपालीका होइनन्, आइदर दे आर फर द इन्डियन्स, फर द चाइनिज अर इङ्ग्लिस अर द अमेरिकन। उनीहरूले रोकोलाई काम गरेका छन् भन्ने आरोप लाग्छ। के यो आरोप लाग्नु ठिक हो त? त्यति पनि हाम्रा इन्द्रियहरूको बसमा नपरौँ, त्यति पनि आफूप्रति अविश्वास नगरौँ जसले हाम्रो आत्माको अवनति होस्। र अहिलेको शिक्षा नीतिले हामीलाई निरन्तर आत्म अवनतितिर, आफैलाई घृणा गर्ने दिशातिर लैरहेको छ। अमेरिका हाम्रो प्रतिमान बन्छ, गन्तव्य बन्छ, सपनाको सहर बन्छ, अस्ट्रेलिया बन्छ, इङ्ल्यान्ड बन्छ। किन काठमाडौँ बन्न सकेन? हाम्रा नेतृत्वहरूले यसको जवाब दिनुपर्छ। किनभने हामीले कहिल्यै पनि आफ्ना बालबच्चाहरूलाई वेदप्रति, उपनिषदप्रति, श्रीमद् भगवत गीताप्रति, पुराणहरूप्रति, पुराणप्रति मात्रै होइन, धार्मिक मात्रै छैनन् यिनी चिजहरूमा। आयुर्वेद कुनै धर्मग्रन्थ होइन, ज्योतिष कुनै धर्मग्रन्थ होइन, गान्धर्व वेद अर्थात् गायन विद्या कुनै धर्मग्रन्थ होइन, स्थापत्य वेद अर्थात् वास्तु कुनै धार्मिक कुरा होइन। दे आर द साइन्स। यिनी बारेमा हाम्रो बच्चाहरूलाई किन बताउँदैन? श्रीमद् भगवत गीताले पाञ्चजन्यम ऋषिकेश देवदत्तम धनञ्जय पौण्ड्रम ददमौ महाशङ्खम भीम कर्मा वृकोदर। हामी योद्धा हौँ। म नेपाली हुँ, नेपालीपनमा मलाई गौरव छ। म हिन्दू हुनुमा मलाई गौरव छ। म ऋषि परम्पराको उत्तराधिकारी हुँ, म त्यसमा गर्व गर्छु। म साथसाथै मेरो भाषामा, मेरो संस्कृतिमा, मेरो
देशमा म गर्व गर्छु भन्ने नागरिकहरू शिक्षाद्वारा उत्पन्न हुन्छन् र त्यो शिक्षा भनेको वेदबाट आरम्भ हुन्छ। ऋते ज्ञानान्न मुक्ति, अर्थात् जबसम्म ज्ञान प्राप्त हुँदैन तबसम्म स्वतन्त्रता प्राप्त हुँदैन भन्ने वेद वाक्यहरूलाई हामीले स्मरण गर्नुपर्छ। यदि स्वतन्त्रताको स्वाद जान्नु छ भनेदेखि वेद पढ्नुपर्छ। यदि स्वतन्त्रताको वास्तविक अर्थ तपाईँ हामीले जान्न चाहन्छौँ भने श्रीमद् भगवत गीता पढ्नुपर्छ। यदि कर्तव्य के हो भनेर जान्न चाहन्छौँ भने श्रीमद् भगवत गीता पढ्नुपर्छ। श्रीमद् भगवत गीता सुन्नुपर्छ। हामीहरूका त अचम्मको चलन छ बाबु, श्रीमद् भगवत गीता सुन्नु हुँदैनै जोगी भइन्छ। म जोगी भएको देख्नुहुन्छ त। र वास्तवमा विदेशीहरूको लागि हामीले पढ्नुभन्दा विदेशीहरूको लागि काम गर्नुभन्दा आफ्नो स्वदेश र संस्कृतिको लागि जोगी बन्नु धेरै राम्रो। तिनी गुरुहरूलाई, पण्डितहरूलाई, ती विज्ञहरूलाई, ती वैज्ञानिकहरूलाई म सादर नमन गर्दछु। हाम्रो समाजले उनीहरूको प्रशंसा गर्नुपर्छ, जसले वेद उपनिषद जस्ता वाङ्मयमा टेकेर गौरवका साथ म नेपाली हुँ तर म विज्ञान पढ्छु भनिरहेका छन्, उनीहरूप्रति म नमन गर्छु। भगवान कृष्णले घोषणा गरिदिनु भयो, अर्जुनले पनि घोषणा गरिदिए, हो हामी योद्धा हौँ, लड्न आयौँ हामी। तर कस्ता योद्धा हौँ भनेदेखि भगवान श्रीकृष्ण इन्द्रियजित, देवदत्त धनञ्जय धनजित। धन के हुन् भन्दाखेरिमा पृथ्वी जल तेज वायु आकाश यदि सबै धन हुन्, पैसो पनि धन हो। यदि पृथ्वी जल तेज वायु आकाश रहेन भने जीवन रहँदैन। त्यही भएर प्रमुख धन त पृथ्वी जल तेज वायु आकाश हुन्। यसको सन्देश स्पष्ट छ। पहिला पञ्चधन शुद्ध हुनुपर्छ। पहिलो धन भनेको पृथ्वी हो, तिनी शुद्ध हुनुपर्छ। पृथ्वी तत्त्वम शोधयामी भनेर हामी सुरु गर्छौँ। पृथ्वीलाई माया नगर्ने, काठमाडौँको जस्तो जथाभावी बुल्डोजर चढाइदिएर, जथाभावी वनमा बुल्डोजर पठाइदिएर विकासको नाम विनाश मनाउने श्रीमद् भगवत गीताले त आदेश दिँदैन। मैले बेलायत गएँ, अमेरिका गएँ, विदेशहरू जाँदाखेरि मैले देखेँ उनीहरूले कहिल्यै पनि कृषियोग्य जग्गा जमिन कहीँ पनि नाश गरेका छैनन्। जङ्गलको एउटा रुख पनि कहीँ उखाल्नु पर्यो भने मैले आँखैले देखेँ नेदरल्यान्डमा ठुलो क्रेन लगेर तल जडैदेखि पुरै उखेलेर अनि अर्को ठाउँमा चाहिँ त्यत्तिकै ठाउँमा चाहिँ खनेर खाल्डो बनाएर जस्ताको त्यस्तै रुख रोकिने रहेछ। नेपाल सरकारमा बसेका नीति निर्माताहरू, तिमीहरू पनि देश गएका छौ, जानेका छौ, हामीभन्दा बुद्धिमान छौ, किन यो वातावरणको विनाश गर्छौ? किन नेपाली जनताको भाग्यलाई चाहिँ अपहरण गरेर खाडीबाट तेलबाट चल्ने त्यो बुल्डोजरलाई चाहिँ त्यहाँ लगाएर प्रकृतिको विनाश गर्छौ? यो प्रकृतिको मात्रै विनाश होइन, नेपालको विनाश हो, हाम्रो संस्कृतिको विनाश हो। एउटा पिपलको चौतारी भत्किँदाखेरिमा चौतारी मात्रै भत्किँदैन, एउटा 500 वर्ष पुरानो रुख जसले निरन्तर अक्सिजन दिइरहेको थियो, प्राण बाहिरिरहेको थियो, त्यो नष्ट हुन्छ। र 500 वर्ष पहिला कसैले त्यो पिपल सारेको थियो, त्यसको आत्मा नष्ट हुन्छ, उसको इतिहास नष्ट हुन्छ। त्यति मात्रै होइन, त्यो 500 वर्षको लामो अन्तरालमा जो त्यो चौपारी मुनि बसेर विश्राम लिएर अलिकति खाजा खाएका थिए, तिनीहरूको इतिहास नष्ट हुन्छ, हाम्रो संस्कृति नष्ट हुन्छ। किन यो कुरा बुझ्दैनौ? बिना विकासको कसैले विकास गर्दैन। यसलाई एकीकृत बनाऊ, जथाभावी नखरौँ। एउटा रुखको महत्त्व, रुखको महत्त्व आजभोलि वैज्ञानिकहरूले भर्खरै हाम्रा सम्मानीय प्रधानमन्त्री वा केलेस्कोमा चाहिँ वातावरण सम्मेलनमा भाग लिएर आउनु। त्यहाँ नेताहरू त्यत्तिकै जुटेका होइनन्। हामी जस्तै क्रियाकलापले ती देशहरू पीडित थिए र अहिले ती चिजलाई कम गर्दैछन्, तर हामीले त्यसलाई विनाशको बाटोतिर जाँदैछौँ।
त्यही भएर धन पृथ्वी हुन्, पृथ्वीलाई जोगाउँ। श्रीमद् भगवत गीताले भन्छ पृथ्वी तत्त्वम शोधयामि न मम, पृथ्वी तत्त्वलाई सदैव सम्मान गरौँ। घर बनाउनु पर्छ, खानेपानी हुनुपर्छ, ढल हुनुपर्छ, बाटो हुनुपर्छ, यातायात हुनुपर्छ, विद्यालय हुनुपर्छ। तर त्यसो गर्दा न्यूनतम वातावरणीय क्षति हुनुपर्छ। त्यही भएर पृथ्वी तत्त्वम शोधयामि, यहाँ धनको अर्थ पृथ्वी हो। दोस्रो धनको अर्थ हो जल। हामी सनातनीहरूले गौरव गर्ने कति पनि ठाउँ छैन। जब हामीले रुद्रमती देख्छौँ, बागमती देख्छौँ, विष्णुमती देख्छौँ, हनुमन्ते देख्छौँ काठमाडौँ उपत्यकाका, यिनी खोलाहरू देख्दा, यिनी नदीहरू देख्दा हाम्रो पाखण्डीपन उजागर हुन्छ। छठ आउँदैछ, छठको पूजा हुँदैछ। यत्रो छठको दिन त्यत्रो बागमतीलाई चाहिँ हामी सम्मान गर्ने, सूर्यको अगाडि उभिने। एक दिन त उभिन्छौँ, तर अरू दिन लगेर फोहोर त्यहीँ फालिरहेका हुन्छौँ। अव्यवस्थित बस्तीहरू, ढलहरू त्यही गयो। त यो पाखण्डीपन अब छोड्नुपर्छ। जल नै जीवन हो। पहिलो जीवन धन जो हो त्यो पृथ्वी हो, दोस्रो धन जो हो त्यो जल हो। उपनिषदहरूमा हेर्नुभयो भनेदेखि जल एव ब्रह्म, अन्न पहिलो साक्षात्कार थियो। अन्न एव ब्रह्म, अन्न नै ब्रह्म हो। किनभने पृथ्वी र अन्नको संयोग सहसम्बन्ध छ। पृथ्वी नभइकन अन्न फल्दैन। माटै लिएर जानुपर्छ, अन्तरिक्षमा पनि माटै लिएर जानुपर्छ यदि हामीले अन्न फलाउनु छ भने। त्यही भएर अन्न र पृथ्वीको अभिन्न सम्बन्ध छ। धन तत्त्व जुन हो देवदत्त धन, वायु धन हो। किनभने एकछिन पनि हामीले प्राणवायु पाएन भने हामी मर्छौँ। आकाश धन हो, किनभने हामी पेसको लागि अर्थात् स्पेस चाहिन्छ हामीले, नत्र भने हामी खुम्चिन्छौँ। त्यसपछि मात्रै तपाईँको प्रेम पनि धन हो। त्यसपछि तपाईँको चाहिँ धन द्रविणम भन्छन्, द्रविण। त्यसपछि मात्रै नगद, सुन, चाँदी, हिरा, मोती, यिनी पनि धन हुन्। यिनीहरूको जुन क्याटेगोरी छ यो लास्ट हो। तर अहिले भयो के भन्दाखेरिमा हाम्रा जुन मूल धन हुन्, पृथ्वी, जल, तेज, वायु, आकाश, यिनीहरू जुन मूल धन हुन्, यसलाई हामीले कति पनि महत्त्व दिएनौँ। जुन नक्कली धन हुन् त्यसलाई महत्त्व दियौँ। फलत हाम्रो वातावरण विषाक्त बनेको छ। र अर्जुनले यिनी सबै धन उप विजय प्राप्त गरेका थिए। अर्जुनलाई निद्रा लाग्दैन थियो, निद्रामाथि पनि उनको विजय प्राप्त थियो। र यसरी चाहिँ भगवान् श्रीकृष्णले आफ्नो दिव्य पाञ्चजन्य नामको शङ्ख बजाउनु भयो भने अर्जुनले देवदत्त नामको शङ्ख बजाउनु भयो। भीमले पौण्ड्र नामको चाहिँ महाशङ्ख बजाउनु भयो भनेदेखि अनन्त विजयम राजा कुन्ती भोज युधिष्ठिर नकुल सहदेवश्च सुघोषा मणिपुष्पकौ। हे धृतराष्ट्र, हे राजन, कुन्ती पुत्र राजा युधिष्ठिरले अनन्त विजय नामको शङ्ख बजाउनु भयो। नकुल र सहदेवले सुघोष र मणिपुष्पक नामको शङ्ख बजाउनु भयो भनेदेखि काश्यश्च परमेश्वास शिखण्डी च महारथ दृष्टद्युम्नो विराटश्च सात्विकीश्चापराजित। हे राजन, श्रेष्ठ धनुर्धर काशीराज, महारथी शिखण्डी, हाम्रा सेनापति दृष्टद्युम्न तथा उनका पिता राजा विराट, भगवान श्रीकृष्णको सेनाका नायक सात्विकी, राजा द्रौपदीका 5 पुत्रहरू र अभिमन्यु, यी सबैले आफ्नो ठाउँबाट आफ्नो तरिकाले बेग्ला बेग्लै शङ्ख बजाएर बडो घोषो धार्तराष्ट्राणाम
हृदयानि व्यदारयत् नभश्च पृथिवीं चैव तुमुलो व्यानुनादयन्। एउटा हिन्दीमा कहावत छ, चोर की दाढी में तिनका। हामी केटाकेटीमा चाहिँ गुरुहरूले कसैको केही यसो सानो चिज हराउँथ्यो स्कुलमा, अनि गुरुहरूले के गर्नुहुन्थ्यो भने सिनको बाँच्नुहुन्थ्यो, त्यो कुचोको सिन्काहरू ससाना टुक्रा बनाइदियो, अनि त्यहाँबाट सबैको हातमा दियो, अनि त्यहाँबाट मन्त्र पढे जस्तो गर्यो कि मन्त्र पढे जस्तो अग्रम बग्रम के होइन। अनि अन्तिममा जसले चाहिँ यो सामान चोरेको छ उसको चाहिँ सिनको चाहिँ 1 इन्च बढ्छ है, यति चाहिँ 1 अङ्गुल बढ्छ है भनेर भन्दिनुहुन्थ्यो। अनि सबैलाई थाहा छ, तपाईँहरूले त्यो श्रोताहरूले नि कतिले भोग्नुहुन्थ्यो। अनि जसले चोरेको हुन्छ उसको मनमा डाङ्ग हुन्थ्यो, 1 इन्च बढ्छ भनेपछि त कहाँ 1 इन्च भाँचिदिए भइहाल्छ नि भन्ने हुन्थ्यो। प्याट्ट भाँचिदियो, भाँचेपछि थाहा भइहाल्थ्यो, किनभने एकदम त गर्थ्यो, अरूको 1 इन्च बढेकै त हो नि, अरूको 1 इन्च बढ्थ्यो, अरू उसको गर्थ्यो र नाप्दाखेरिमा चोर साबित हुन्थ्यो। यहाँ पनि ठिक्क त्यस्तै भएको छ। सघोषो धात राष्ट्राणां हृदयानि विदारय व्यदारयत् नभश्च पृथिवीश्चैव तुमुलो व्यानुनादयत्। यति भयानक तरिकाले शङ्ख बजे, यति धेरै इको त्यहाँ छरियो कि त्यसले चाहिँ धात राष्ट्राणां, धृष्टराष्ट्रका 100वटा छोरा थिए, नातिहरू थिए, तिनी सबै यहाँ धातराष्ट्र शब्दले चाहिँ फेरि सम्पूर्ण कौरव सेनालाई प्रतिनिधित्व गर्छ। उनीहरूको हृदय चाहिँ चिरिन थाल्यो, किनभने उनीहरूलाई सबैलाई धेरै जसोलाई थाहा थियो कि धृतराष्ट्रका पुत्र दुर्योधनले चाहिँ अन्याय गरेका छन् र जो लड्न आएका थिए, एउटा कोही कर्टेसीमा आएका थिए, कोही पाण्डवसँग रिस हुँदो होइन, अब या त कतिपयलाई दुर्योधनसँग डर हुँदो, सबै लड्न आएका सेनाहरू त्यति बेलाका राजाहरू त एकै कारणले त आएका थिएनन्। तर जसलाई जो पाप हुन्छ, जसले पाप कृत्य गरेको हुन्छ, डर उसलाई लाग्छ। डराउनु पर्ने कुनै कारणै छैन। जो निष्पाप हुन्छ, निष्कलङ्क हुन्छ, उनीहरूलाई प्रतिवाद गर्न पनि आवश्यकता छैन, प्रतिवाद गर्न पनि आवश्यकता छैन। सुनलाई कसी लाउनु पर्दैन, कसी लाए पनि सुनै हुन्छ, ठहरिन्छ। पाण्डवहरू भगवान श्रीकृष्णले कसी लगाएका धर्मका पक्षमा लड्दैछ। हामीले आफ्नो हृदयलाई कसी लगाउनुपर्छ, सत्यका पक्षमा उभ्याउनुपर्छ, नत्र भने कालले हाम्रो जीवनलाई छिया गरिदिन्छ। ए बाबा, छिमेकीलाई थाहा नहोला, तपाईँको आमालाई थाहा नहोला, बालाई थाहा नहोला, श्रीमतीलाई थाहा नहोला, छोराछोरीलाई थाहा नहोला, तपाईँले गरेको अपराध तपाईँलाई त थाहा छ नि, मैले गरेको अपराध मलाई त थाहा छ नि। यदि कहिले अन्याय गरेका छौँ भनेदेखि त्यो अन्यायले हाम्रो हृदयलाई, मनलाई कुटु खाइरहेको हुन्छ। त्यस्तो कुटु खाइरहने भ्रष्टाचार, अन्याय किन गर्ने? लड्न त गएका छौ, राम्रो कारमा त चढ्छौ, ठुलो घरमा पनि बस्छौ, तर मनभित्र मैले अन्याय गरेको हो भन्ने कुरा थाहा छ भनेदेखि कुटु खाइरहन्छ। ठुलो सेना भए पनि कौरव सेनाको मन छिया भयो। धृतराष्ट्रहरूको हृदय एकदम डरले चाहिँ कम्पायमान भयो, थरथरी काम्यो, किनभने उनीहरू भित्रैदेखि सबैलाई थाहा थियो कि हामी अन्यायको पक्षबाट लड्दैछौँ। म यस अर्थमा म पनि अन्याय हुनेछु। जो न्यायका साथ हुन्छ ऊ निर्भय हुन्छ, जो अन्यायका साथ हुन्छ ऊ भित्र जहिलेसुकै डर विद्यमान हुन्छ। हस्त नमन, नमस्कार।